लागि म मञ्चमा निम्त्याउन चाहन्छु अ मोटिभेसनल स्पिकर अ भेरी इन्सपायरिङ पर्सनालिटी रमेश प्रसाईज्यूलाई उहाँलाई जोरदार तालीका साथ निम्त्याउँ सम्पूर्ण आदरणीय महानुभावहरूमा म ग्यालेक्सी टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अभिवादन टक्र्याउन चाहन्छु म मेरो विश्वभरिका शुभचिन्तकहरूको आशीर्वादले पब्लिक स्पिकरको ताज पहिरिसकेपछि मैले विभिन्न विषयहरूमा प्रश्न गरिरहेँ सामाजिक विषयहरूमा प्रश्न गरिरहेँ र आम भुइँ मान्छेहरूको तर्फबाट उत्तर खोजिरहेँ कुनै विषयमा म नबोल्दा मेरा शुभचिन्तकहरूले मलाई प्रश्न गर्नुहुन्थ्यो फलानो विषयमा रमेश किन बोलेन किनकि मैले प्रश्न त गरिरहेँ तर तीमध्ये अधिकांश प्रश्नहरूको उत्तरै आएन किनकि ती कुनै पनि प्रश्नहरू सम्बन्धित ठाउँमा पुगेनन् आज तपाईँहरू सबैको विश्वभरिबाट पाएको आशीर्वादले स्नेहले म आँखा जुदाएर हात मिलाएर हेड टु हेड प्रश्न गर्ने ठाउँमा आइपुगेको छु र ग्यालेक्सी टेलिभिजनबाट सुरुवात हुँदैछ एउटा ऐतिहासिक पृथक कार्यक्रम लाल मोहरको जहाँ तपाईँ स्वयं सहभागी हुनुहुनेछ मसँगै कार्यक्रमको विषयमा धेरै प्रकाश पारेर म त्यो सरप्राइज भङ्ग गर्न चाहन्न किनकि त्यसले पहिलो कार्यक्रमको आनन्द आधा घटाइदिनेछ तर म एउटा सर्वेको नतिजा मात्र तपाईँसँग बाँड्न चाहन्छु हाम्रो छिमेकी राष्ट्रमा भएको एउटा मिडिया सर्वेमा यस्तो नतिजा देखियो उनीहरू नेपालको बारेमा कति पक्षपाती छन् म त्यता जान चाहन्न त्यसमा त एउटा महाकाव्य नै बन्छ तर त्यो उतैकाले गरेको मिडिया सर्वे हो छिमेकी राष्ट्रका मिडियाहरूमा गरिएको त्यो सर्वेमा देखियो कि त्यहाँका ठुला ठुला मिडियाहरू 95% राजनीतिको किचोलो र धर्म सम्प्रदायको विवादमा केन्द्रित हुन्छन् र जम्मा 5% मात्रै जनजीविकाका सवालमा अन्तर्वार्ता चलाउँछन् यो तितो सत्य हो तर सस्तो र सजिलो अन्तर्वार्ता चलाउने मेहनतै नगर्नुपर्ने त्यो तीव्र हावाले हाम्रा सञ्चार माध्यमहरूलाई पनि छुँदैछ आज नीतिको बहस हुनुपर्ने नेताका अन्तर्वार्ताहरू केवल राजनैतिक किचोलो र आपसी विवादहरूमा केन्द्रित हुन थालेका छन् के राजनीतिक नेताहरूको अन्तर्वार्ता नै नलिने लिने अवश्य लिने निसन्देह लिने तर बारम्बार सुनेर कण्ठै भइसकेका चुनावी मन्तव्यहरू दोहोऱ्याएर तपाईँको समय बर्बाद गर्नका लागि होइन तथ्य तथ्याङ्क र प्रमाणको आधारमा तपाईँसँग गरेका बाचाको हिसाब किताब गर्नका लागि लिने नेताहरूको अन्तर्वार्ता र त्यस्तो कार्यक्रमको हामी सुरुवात गर्दैछौँ निष्पक्ष भएर इमान्दार भएर चर्चाको शौखिन भएर होइन सस्तो टिआरपी खोजेर होइन समाजप्रति साँच्चीकै जिम्मेवार भएर कसैलाई पूर्वाग्रहले खुइल्याउनका निम्ति होइन समस्याका समाधानहरू पहिल्याउनका निम्ति नेपाली राजनीतिमा अहिले मिडियामा समेत कित्ताकाट गर्न थालिसके कतिपयले फलानो मिडिया राजनीतिमा फलानो लाइनको फलानो मिडिया फलानो लाइन बट आई वुड लाइक टु से यो फलानो लाइन बट इन ग्यालेक्सी टेलिभिजन देयर इज नो लाइन त्यसकारण हामी पूर्वाग्रह रहित र निष्पक्ष भएर कार्यक्रम सञ्चालन गर्नेछौँ अनि अर्को मात्र एउटा कुरा मलाई यहाँनिर भन्न मन छ कि आज नेपाली टेलिभिजन टक सोहरू अन्तर्वार्ताहरू मुख्यतया दुई प्रकारका छन् एक प्रकारका अन्तर्वार्ताहरू केवल सामाजिक सञ्जालका मसाला बनिरहेका छन् ती मान्छेहरूको आकर्षण हुन्छ तर त्यसले केही पनि खुराकै दिँदैन ती अन्तर्वार्ता जहाँबाट सुरु भए त्यहीँ सकिन्छन् बिना निष्कर्ष र अर्का खाले अन्तर्वार्ताहरू अत्यन्तै उत्कृष्ट हुन्छन् तर तिनको प्रस्तुति र भाषा शैलीले गर्दा त्यो विद्वान वर्गलाई त ग्राह्य हुन्छ तर म जस्ता भुइँ मान्छेहरूले धेरै बुझ्नुहुन्न त्यसकारण अब हामी एउटा यस्तो टक सो यस्तो अन्तर्वार्ता उत्पादन गर्ने तयारी गरिरहेका छौँ एउटा यस्तो अन्तर्वार्ताको कल्पना गरिरहेका छौँ जुन विद्वान वर्गदेखि तपाईँ र म जस्ता भुइँ मान्छेहरूलाई पनि ग्राह्य हुनेछ त्यसकारण हाम्रो कार्यक्रममा सँगसँगै सहभागिता जनाएर यहाँहरूले आफ्ना सुझावहरू उत्प्रेरणाहरू दिनु नै हुनेछ तपाईँका सुझाव उत्प्रेरणा र स्वस्थ आलोचनाहरू हाम्रा लागि अमूल्य आशीर्वाद हुनेछन् जय देश धन्यवाद सँगसँगै मिलेर उठाउनेछौँ हामी लाल मोहर